कष्टले रङ्गिएको जीवन, घाँस दाउरा हलो कुदालो, घाम पानीमा झिलमिल पसिना, कहिले आफैका रहर राखेनन्, मेरा लागि खेतबारी बेचिदिए। छोरो पढोस् जीवन बदलोस् भनेर सपना आँखाभरि सजाए। ओइ बुबा तिमीका हातका छिरा छिरामा मेरा सबै सपनाहरू बस्थे। म त बच्चै थिएँ तर तिमीले आधा जीवन मेरो भविष्यमा खर्चिदिए। आज म सम्झिरहेछु तिमीलाई हरेक श्वासमा, सुखमा पनि दुःखको पलमा पनि। सपना पूरा गर्न पाएन बुबा, तिमीलाई सुखसित पाल्न पाएन बुबा। यही पीडा मनमा पानी झै बगिरहेछ, तिमी बिहान झै मसँगै उठिरहे जस्तो, तर सम्झनामा मात्र बाँचिरहेछौ। रोग लागेर ओछ्यान पर्दा 2-3 वर्षसम्म दौडिरहे, हात समाएर नहुन्छ केही भन्दा पनि आँखा पल्किरहे। म त जागिर खाएर तिमीलाई संसार देखाउने सोचमा थिएँ, तर समयले छातीमै छुरा घोपिदियो। तिमी त आधा बाटोमै उठेर गयौ, जीवनको भारी तिमीले बोकेर मलाई उज्यालो सडक बनाइदियौ। तर तिम्रो सुकेको मनमा फुल राख्ने समय म पाएन बुबा, तिमी बिनाको यो संसार आधा सुनसान आधा अपराध। आज भोलि सबै रहरहरू फिका फिका हुँदैछन् बुबा। तर एक कुरा साँचो हो, जति श्वास बगिरहन्छ त्यति तिमी बगिरहन्छौ म भित्र। म तिमीलाई बिर्सन सक्दिन बुबा, जसले मलाई जीवन भन्दा ठुलो सपना दियो। सुख होस् या दुःख होस्, मैले हरेक मोडमा तिमीलाई सम्झिरहनेछु। तिमी त गयौ बुबा, तर तिम्रो माया म भित्र सधैँ सधैँ बाँचिरहनेछ।